नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। संखुवासोबाको चिचिला गाउँपालिकामा चट्याङ लागेर एक महिलाको मृत्यु हुनेमा 43 वर्षीय सावित्रा गुरुङ रहेको प्रहरीद्वारा जानकारी। संखुवासोबाको खाँदबारी नगरपालिका 11 अविरल वर्षासँगै आएको पहिरोले 3 घर बगायो, 1 घाइते। पहिरोबाट जिल्लाका विभिन्न ठाउँमा 9 विस्थापित। बाढीले ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाका विभिन्न ठाउँमा पुल बगायो, सबै सवारी साधनको आवत जावत बन्द। भोजपुरको उत्तरी क्षेत्र र संखुवासोभा जोड्ने अरुण नदीको सतीघाटमा सञ्चालित फेरी आजबाट बन्द हुने। मनसुनसँगै अरुण नदीमा पानीको बहाव बढेकाले फेरी सञ्चालन बन्द। जलवायु परिवर्तनका कारण पूर्वानुमान नै गर्न नसक्ने गरी प्राकृतिक प्रकोप हुने गरेको भन्दै पर्याप्त तयारी गर्नुपर्ने एमाले सांसद योगेश भट्टराईको भनाई। प्राकृतिक प्रकोपको क्षति न्यूनीकरण गर्न सरकारको पूर्व तयारी सन्तोषजनक नरहेको जिक्री। ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5 वडा अध्यक्ष गोपी कृष्ण कार्कीको मृत्यु। हड्डीको क्यान्सरबाट पीडित भएका वडा अध्यक्षको गैराती मृत्यु। बुधबार साँझदेखि हराइरहेका मोरङको बेलबारीका 5 वर्षीय बालक विवश वन नहरमा डुबेको अवस्थामा मृत फेला, प्रहरीद्वारा अनुसन्धान सुरु। पार्टीभित्र फोटो विभाजन र गुटबन्दी गर्नेहरूलाई ठाउँ नदिने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। देशको राष्ट्रिय शक्तिलाई निर्णायक तहमा पुर्याउन खोजेको उल्लेख। तराईका विभिन्न जिल्लामा भएका आगलागीबाट प्रभावित परिवारलाई राहत उपलब्ध गराउन काङ्ग्रेस सांसद रामकृष्ण यादवद्वारा सरकारसँग माग। सरकारले आवश्यक राहतका साथै अन्य व्यवस्था गर्नुपर्ने धारणा। धरानमा जनप्रतिनिधिका 2 विवादै विवादमा बित्यो, विकासको प्रत्यक्ष अनुभूत गर्न नपाएको धरानेहरूको प्रतिक्रिया। जनप्रतिनिधि बीच तालमेलकै अभाव। झापाको कमल गाउँपालिका शिक्षामा लगानी बढाउँदै शिक्षा सुधारमा पालिकाको जोड, प्रधान अध्यापकसँगै विद्यार्थी पनि उत्साही। मृगौला प्रत्यारोपण सम्बन्धी कानुनी जटिलता, समयमै मृगौला प्रत्यारोपण गर्न नपाएको पीडितको गुनासो, कानुन संशोधनको माग। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2081 माथिको छलफल आज पनि जारी, विभिन्न मन्त्रालयका विनियोजन विधेयकमा छलफल। सामाजिक सञ्जाल टिकटकलाई कानुनी दायरामा ल्याउने प्रयत्न भइरहेको सरकारको भनाई। नेपालको कानुनी व्यवस्थाका आधारमा दर्ता भई सञ्चालन भए टिकटक प्रति कुनै प्रतिबन्ध नहुने, सञ्चार मन्त्री रेखा शर्माद्वारा स्पष्ट। केन्द्रमा मन्त्रीमण्डल हेरफेरका बारेमा आफूलाई जानकारी नभएको एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालको प्रतिक्रिया। सदनमा सांसदको अभिरुचिका विषय आफ्नो सोचाइ भएको उल्लेख। सरकारले आफूसँग गरेको सहमति कार्यान्वयन नगरेको भन्दै लघुवित्त पीडित सङ्घर्ष समितिद्वारा पुनः आन्दोलनको घोषणा। सरकारले सहमति कार्यान्वयन गर्न बेवास्ता गरेको आरोप। गर्मी बढ्दा विद्युत लोड धान्नै मुस्किल, बुधबार साँझ हालसम्मकै उच्च खपत 170 मेगावट भारतबाट आयात, अझै 250 मेगावट अपुग। गौरदाहा नगरपालिकामा रहेको पुरानो पोखरीलाई 30 करोड लगानीमा पर्यटनसँग जोड्ने काम सुरु। संरक्षणको अभावमा मानव बस्तीको अतिक्रमण र फोहोरले पुरिन थालेको पोखरी अहिले भने केही सुरक्षित। झापाका 176 बिमा दर्ता सहयोगी एकैसाथ आन्दोलित, सरकारले पारिश्रमिक रोकेर करको दायरामा वृद्धि गरेकोमा बिमा दर्ता सहयोगी रुष्ट। देशका झन्डै 25% वडाको केन्द्रबाट बस्तीमा पुग्न पैदल यात्राकै भर, झन्डै 27% वडामा एमबिबिएस डाक्टरको सुविधा। ताप्लेजुङको पाथिभारा क्षेत्रमा वृक्षारोपण अभियान सुरु, मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको आयोजनामा अभियानमा 20,000 बिरुवा रोपिँदै। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका लुम्बिनी विकास कोषका इन्जिनियर सरोज भट्टराईलाई 6 जेल सजाय तोकियो, गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोप। नेपाली बजारमा आज सुनको मूल्य स्थिर, रहँदै 1,41,600 रुपियाँमा कारोबार। लगातार 3 दिनसम्म बढेको सेयर बजार आज भने घट्यो, नेप्सी आज 9.32 अङ्कले घटेर 2,112.29 बिन्दुमा। कोशी प्रदेशबाट प्रवेश गरेको मनसुन देशका अरू ठाउँमा पुग्न अझै केही दिन लाग्ने, गर्मी कायमै, अस्पतालमा लू ज्वरो र छालाका बिरामीको भिड, सतर्कता अपनाउन चिकित्सकको आग्रह। कुवेतमा भएको आगलागीमा ज्यान गुमाउने मध्ये 40 भारतीय नागरिक रहेको पुष्टि, आगलागीमा परि विभिन्न देशका 50 घाइते। अस्ट्रेलियाको बेरोजगारी दर मे महिनामा घट्यो, अस्ट्रेलियाली तथ्याङ्क विभागका अनुसार बेरोजगारी दर मेमा 4.0% घट्यो। युक्रेनमा रुसी आक्रमणमा 6 मृत्यु, 11 घाइते। फ्लोरिडाको खराब मौसमले नेपाली राष्ट्र क्रिकेट टिमको सेन्ट भिन्सेन्ट उडान रद्द, भोलि पनि मौसम खराब रहने पूर्वानुमान।
युरोकपको 17 औं संस्करण भोलिदेखि सुरु। युरोपका 24 देशले भाग लिने यो प्रतियोगिता जर्मनीका विभिन्न 10 स्टेडियममा खेलाइने। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।